नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। अति भीषण वर्षाका कारण अछामका 4वटा पालिकामा पहिरोले घर पुर्दा 22 जनाको मृत्यु, पहिरोमै 6 जना बेपत्ता, 11 घाइतेलाई हेलिकप्टरबाट सुर्खेत पठाइयो। प्रतिनिधि सभाको कार्यकाल समाप्त, विदायी वक्तव्यमा पनि शीर्ष नेताहरूको दलीय धारणा यथावत, 2 पटक विघटन र पुनर्स्थापनाको विशेष चर्चा। काठमाडौँमा सार्वजनिक सम्पदा खोज्ने अभियानमा टुकुचा उत्खनन तीव्र, सार्वजनिक हितको कामका लागि संरचना भत्काउनमा जनताबाट स्वस्फूर्त सहयोग। दशैंको तयारीमा दशकौं पुरानो सुपथ पसलको परम्परा यसपटक पनि धानिँदै, तर चिनीमा छैन सहुलियत। दशैं यात्रामा जानेलाई बसको अग्रिम टिकट बिक्री सुरु। युक्रेनले रुससँगबाट फर्काएको इज्युम सहर बाहिरको जंगलमा भेटियो चिहान। रुसी कब्जामा रहेको क्षेत्रमा 450 चिहान र 10वटा यातना केन्द्र फेला परे। र दक्षिण एसियाली राष्ट्रबीचको महिला साफ फुटबल च्याम्पियनसिपले नयाँ विजेता पाउँदै फाइनलिस्ट बनेका नेपाल र बङ्गलादेशको स्तर बढेको सन्देश। समाचार अब विस्तारमा। देशमा आज मूलतः 2वटा घटना भएका छन्। एउटा, नयाँ संविधान भनौँ 72 सालको संविधान अनुसार निर्वाचित जनप्रतिनिधिमूलक संस्थाको 5 वर्षीय कार्यकाल सम्पन्न भएको छ र त्यसको समीक्षा सुरु भएको छ एकातिर। अर्कोतर्फ अब नयाँ निर्वाचनको चटारो र निर्वाचन प्रक्रियामा नेताहरू सामेल हुने भोलिदेखि दिन आएको छ। अर्कोतर्फ अछाममा ठुलो पहिरो गएको छ, त्यहाँ अति भीषण वर्षा भएको छ र हामी सुरुवात अछामबाट गर्दैछौँ, जहाँ 22 जनाको मृत्यु भएको छ, कैयौँ बेपत्ता छन्, कैयौँ घाइते छन्। अछाममा पहिरोले घर पुरिँदा 22 जनाको मृत्यु भयो। पहिरोमा परेका 6 जनाको जीवितै उद्धार गरिएको छ। बेपत्ता भएका 6 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। अछाममा 4वटा पालिकाहरूमा धेरै असर परेको छ, जहाँ हिजोदेखि अति भीषण वर्षा भएको थियो र त्यहाँ अति भीषण वर्षा हुन्छ भनेर मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान सार्वजनिक गरेको थियो। अछामको तुर्माखाद गाउँपालिका 5 काडामा पहिरोले 2वटा घर पुरिँदा हताहती भएको प्रशासनले जनाएको छ। घटनास्थलमा उद्धार कार्य जारी रहेको बताइएको छ। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालका अनुसार अछामका विभिन्न पालिकामा पहिरोमा परि घाइते भएका 11 जनाको उद्धार गरी नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि सुर्खेत पुर्याइएको छ। तुर्माखाँद गाउँपालिका 5 मा 4 जना, कमलबजार नगरपालिका 6 मा 7 जना र वडा नम्बर 8 मा 5 जनाको शव भेटिएको हो। प्रशासनका अनुसार उक्त वडामा 3 जना पहिरोमा परि बेपत्ता छन्। त्यसै गरी ढकारी गाउँपालिका 6 मा 1 जनाको शव भेटिएको छ भने 1 जना बेपत्ता छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार अछाममा पहिरोमा परि मृत्यु भएकाहरूको शव व्यवस्थापनदेखि घाइतेको उद्धार र बेपत्ताको खोजीमा प्रहरी परिचालित भइसकेको बताइएको छ। र कञ्चनपुर र पाल्पामा पनि बाढी पहिरोले असर गरेको छ। ती समाचार हामी केही बेरपछि प्रस्तुत गर्नेछौँ। अहिलेका लागि भने हामी प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सम्पन्न भएको विषयमा चर्चा गर्दैछौँ। प्रतिनिधि सभाको कार्यकाल आज समाप्त भएको छ। आज रातिदेखि अधिवेशन अन्त्य भएको पत्र पढेर सुनाइएको छ। संविधान सभाबाट संविधान जारी भएपछि निर्वाचित प्रतिनिधि सभा पटक पटकको विघटन र केही महत्त्वपूर्ण उपलब्धिका कारण विशेष चर्चामा रहेको छ। यो रिपोर्ट। संविधान सभाबाट 2072 असोज 3 मा जारी भएको संविधान अनुसार 2074 सालमा निर्वाचित प्रतिनिधि सभाको कार्यकाल संविधानले परिलक्षित गरेका जनताका ठूला आकांक्षा पूरा गर्न नसकी समाप्त भएको छ। कार्यकालको अन्तिम सदन बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको पूर्ण कार्यकालका लागि भएका पहललाई इतिहासले पक्कै स्मरण गर्ने बताउनुभयो। उहाँले एउटै कार्यकालमा 2 पटकसम्म संसदको विघटन र पुनर्स्थापना सम्भवतः विश्वकै संसदीय इतिहासमा पहिलो परिघटना भएको बताउनुभयो।
प्रतिनिधि सभाको यस कार्यकालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समितिको नेपालको नक्सा जारी गर्ने सन्दर्भमा संघीय संसद, प्रतिनिधि सभामा दलहरूबीच देखिएको अभूतपूर्व एकताको प्रदर्शन सदा स्मरणीय रहने उहाँको भनाइ थियो। यस अवधिमा सभाका अघिल्ला अधिवेशनहरूबाट जम्मा 42वटा विधेयकहरू प्राप्त भएका थिए, जसमध्ये 16वटा विधेयक सभाबाट पारित भएका छन्। 7वटा विधेयक विभिन्न समितिमा विचाराधीन रहेका छन्। 7वटा विधेयक सभामा प्रस्तुत मात्र भएको अवस्थामा छन् भने 11वटा विधेयक दर्ता मात्र भइरहेका छन्। अन्तिम बैठकमा नेताहरूबाट विदायी वक्तव्य दिइएको थियो। त्यस क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारले समग्रमा राम्रो उपलब्धि हासिल गरेको आफूले महसुस गरेको बताउनुभयो। त्यसैगरी प्रमुख प्रतिपक्षी एमाले लगायत अन्य दलका नेताहरूले पनि आआफ्ना दलका अडान र धारणाहरू अन्तिम बैठकमा पनि दोहोर्याउन छोड्नु भएन। संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै सदनमा पास गरेको छ। आउँदो मङ्सिर 4 गते सम्पन्न गर्ने गरी घोषणा भएको स्वयं प्रदेश सभा र सदस्यहरूको निर्वाचन निष्पक्ष शान्तिपूर्ण सम्पन्न गराउने यो निर्वाचन आयोगको कामलाई सरकारले पुरा उहाँहरूलाई निष्पक्ष चुनाव गराउन सहयोग गर्ने पनि विश्वास दिलाउन चाहन्छु। समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ। किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानताका क्षेत्रका प्रयासहरूलाई, त्यसै गरेर अन्य सम्बन्धका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो। लोकतन्त्रसँग सम्बन्धित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित मुद्दाहरूमा, आर्थिक विकास र समृद्धिका मुद्दामा राष्ट्रिय सहमति बनाउन हामी सबैलाई प्रेरणा मिलोस् भनेर पनि म भन्न चाहन्छु। लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। हामीले संसदलाई यो 5 वर्ष चलाउँदा एउटा लोकतान्त्रिक अभ्यासलाई हामीले अगाडि बढाएर लिएर आएका छौँ। एउटा राम्रो कुरा हो र हामीले सङ्घीयतालाई कार्यान्वयन गरेका छौँ। संविधानमा भएका व्यवस्था समेतलाई कार्यान्वयन किन गरिएन, किन कानुन बनेन? अहिलेसम्म चाहिँ के हो भने संविधानका कार्यान्वयन समेत चाहिँ के छ भने जुन आधारभूत कुराहरू छन् जो गर्नु पर्थ्यो त्यो सम्मत हुन सकेको छैन। आफ्नै देशका नागरिकका सन्तान के भन्छ त्यसलाई नागरिकता दिने संविधान पनि लेख्ने, अनि संविधानमा लेखेर कानुन चाहिँ नबनाउने, अनि 9 वर्षमा कानुन नबनाएर कानमा तेल हालेर बस्ने, अनि के भन्छ अध्यादेश आउँदाखेरि अब प्रतिपक्षले भनेर रोक्न लागेर अदालतबाट, अनि अब अर्को फेरि सरकारमा आएपछि उसले चाहिँ फेरि के भन्छ विधेयक ल्याउने, अनि त्यो विधेयक दुईचोटि यहाँबाट पारित हुने, अनि राष्ट्रपति कहाँ जाने, अनि राष्ट्रपतिलाई स्वीकृत गर्न अप्ठ्यारो हुने। यो के हो? यी सबै विषयमा ठुला संरचनात्मक जुन समस्या छन् यो हल गर्ने दिशातिर एउटा दलले मात्रै होइन, यो हाउसले नै एउटा आर्थिक समग्र राष्ट्रिय आर्थिक नीति बनाउनको निम्ति हामीले जोड बल गर्नु पर्थ्यो, हामीले छलफल गर्नु पर्थ्यो, मार्गदर्शन गर्नु पर्थ्यो। त्यसमा पनि हामी चुक्यौँ। पुनर्स्थापना संसदलाई गरेपछि पनि संसद अवरोधमा रहिरह्यो। अवरोधमा 9 महिनासम्म संसद अवरोधमा रह्यो, जसले गर्दाखेरि हामीले सुचारू रूपले कार्यहरू अगाडि बढाउन सकेनौँ। संसद देश र जनताको हितमा प्रभावकारी नभएको देखाउँछ। शासक दलहरूको निश्चित स्वार्थ पुरा गर्ने प्रधानमन्त्री नियुक्तिको लागि मात्र संसदलाई दुरुपयोग गरिएको स्पष्ट देखिन्छ। संघीय संसदको चालु 11औं अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भनी राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाउनु भएको थियो। अधिवेशनसँगै प्रतिनिधि सभाको कार्यकाल सकिएको हो। आज मध्यरातबाट संसदको चालु अधिवेशन अन्त्य भएसँगै संविधान जारीपछिको प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिँदैछ। 2 पटक विघटन भई पुनस्थापित प्रतिनिधि सभाले कोभिड-19 महामारी र 9 महिनासम्मको अवरोध लगायतका कारण सन्तोषजनक परिणाम दिन नसकिएको सांसदहरूकै स्वीकारोक्ति रहेको छ।
नयाँ संविधान अनुसार गराइएको निर्वाचनबाट वामपन्थी शक्तिहरूको झण्डै 2/3 बहुमतका साथ 2074 फागुन 21 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। संसद प्रवेशसँगै राष्ट्रिय मान्यता प्राप्त दुई दल नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि नेकपा बनाइएको थियो। नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको बलियो सरकारलाई संसदको बलियो साथ रह्यो, तर संसदको 2 वर्ष कार्यकाल बित्न नपाउँदै नेकपाभित्र देखिएको राजनीतिक खिचातानीको मार संसदमा पर्यो। प्रतिनिधि सभाको एउटै कार्यकालमा 2 पटकसम्म संसद विघटनको नियति प्रतिनिधि सभाले भोग्यो। केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गर्नुभयो। दुवै पटकको विघटन सर्वोच्च अदालतबाट बदर भयो। अदालतले गरेको संसद पुनर्स्थापनाको प्रमादेशसँगै नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। यही बीचमा अदालतबाट नेकपाको नाम सम्बन्धीको विवादको फैसलामा संसदमा एकै दल बनेको नेकपा पुनः पुरानै अवस्थामा 2 अलग अलग राजनीतिक दलको अस्तित्वमा फर्कियो। संसदको ठूलो दल एमाले भित्र विभाजन आयो। त्यस्तै मधेस केन्द्रित दल एकताबाट बनेको जनता समाजवादी दल पनि विभाजित हुन पुग्यो। प्रतिनिधि सभाको यही कार्यकालमा 3मा झरेको राष्ट्रिय मान्यता प्राप्त दलको संख्या पुनः दोब्बर भयो। दोस्रो पटकको संसद पुनर्स्थापनाको निर्णयसँगै सत्ता समीकरणमा परिवर्तन हुन पुग्यो। प्रधानमन्त्रीमा देउवा नियुक्त भएसँगै एमाले संसदलाई सत्ता बहिर्गमन र पार्टी विभाजनको आक्रोश पोख्ने थलोको रूपमा 9 महिनासम्म अवरोध जारी राख्यो। नेपाली संसदीय इतिहासमा यति लामो समयसम्म संसद अवरोध गरिएको पहिलो घटना हो। संविधान जारीपछि राजनीतिक स्थायित्व र समृद्धिको आशा गरेका जनतालाई संसदीय राजनीतिमा देखिएका यी घटनाहरूले विगतको तीतो इतिहास सम्झायो। व्यवस्था बदलिए पनि पात्र र प्रवृत्ति परिवर्तन नभएको आशंका पुनः दोहोरियो। त्यसो त प्रतिनिधि सभाको यो कार्यकालले संविधान कार्यान्वयन र संघीयता व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाहरू नखेलेको पनि होइन। प्रतिनिधि सभाको यही कार्यकालमै संघीयता व्यवस्थापन र संविधानको मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुनहरू प्राथमिकताका साथ निर्माण भए। प्रतिनिधि सभाको यही कार्यकालमै भारतको नियन्त्रणमा रहँदै आएका कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो नक्सामा समेट्दै नयाँ नक्सा जारी गर्ने सम्बन्धमा भएको संविधान संशोधनलाई एकमतका साथ पारित गरियो। संसदीय इतिहासमै राष्ट्रिय एकता र अखण्डताका विषयमा संसदीय सर्वोच्चताको स्वर्णिम एकता दलहरूले संसदभित्र प्रदर्शन गरे। बहुचर्चित अमेरिकी सहयोग परियोजना MCC पनि विवादका बीच पारित भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग पनि चर्चाको विषय बनेर रह्यो। कार्यकालको अन्तिमतिर आउँदा आफ्नो कार्यकाल विवादका बीच प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिएको छ। संविधानले समाजवाद उन्मुख शासन प्रणालीको दृष्टिकोण राखेको भए पनि देशमा सुशासन, सेवा प्रवाह, न्याय र समानताका लागि धेरै गर्न बाँकी छ। संविधान फेरिए पनि संवैधानिक पात्रहरूको चरित्र नफेरेकाले देशभन्दा दल ठुलो भन्ने प्रवृत्ति जारी राख्दै प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। अब असोज 2 गतेदेखि अघि बढ्ने नयाँ निर्वाचन प्रक्रियाले दलभन्दा देश र जनता ठुलो भन्ने सोचका प्रतिनिधिहरू चयन हुने अपेक्षा गरिएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। काठमाडौँमा सार्वजनिक सम्पदा खोज्ने अभियान अन्तर्गत टुकुचा उत्खनन लगायतका समाचार र यस बारेमा प्रत्यक्ष वार्तालाप लिएर एकैछिनको विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघ र प्रदेश सरकारको 5 वर्ष कार्यकाल पूरा हुन लाग्दा संघीयता संस्थागत गर्न कतिपय अत्यावश्यक मुद्दाहरू अझै सुल्झिन बाँकी छन्। प्रदेश सरकारले शासन प्रशासनको प्रादेशिक लय समाउनै ढिला भएको विश्लेषण भइरहँदा प्रादेशिक संरचनालाई थप बलियो र प्रभावकारी बनाउन राजनैतिक दल तथा तिनका नेतृत्व नै थप जिम्मेवार हुनुपर्ने देखिएको छ। 3 तहका सरकार मध्ये प्रदेश सरकार मुलुकका लागि नौलो अभ्यास थियो। त्यसैले प्रदेश सभाको पहिलो कार्यकाललाई धेरैले नयाँ अभ्यासको नयाँ सुरुवात भन्ने गर्दछन्। संघीयताको संस्थागत सुदृढीकरणका लागि यो 5 वर्षमा बलियो जगका रूपमा प्रादेशिक संरचना स्थापित भएकाले आगामी दिनमा यो थप सुदृढ हुँदै जाने विश्वास पनि गरिएको छ। यो अवधिमा 7वटै प्रदेशले स्थायी राजधानीको टुङ्गो लगाइसकेका छन् भने प्रदेश 1 बाहेक अन्य प्रदेशले नाम पनि जुराइसकेका छन्। सबै प्रदेशले आवश्यक कानून पनि तर्जुमा गरिसकेका छन्।
तर संघीय सरकारले समयमै संघीय कानूनहरू नबनाउँदा भने प्रादेशिक कानूनहरू प्रभावित भए। प्रदेश सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिनुपर्ने कयौं कार्यालय र निकाय समयमै हस्तान्तरण भएनन्। नयाँ संरचनालाई स्थापित गर्दा देखिने र सुनिने गरी कार्य सम्पादन गर्नुपर्नेमा प्रदेश सरकारहरूलाई बढी प्रशासनिक व्यवस्थापनमै अल्झिनु पर्यो। लामो समय कर्मचारी व्यवस्थापन र भौतिक पूर्वाधारको खोजीमै अल्झिनुपर्ने बाध्यता थियो, जसले गर्दा प्रदेश सरकारले शासन प्रशासनको प्रादेशिक लय समाउनै ढिला भएको महसुस गरियो। अर्कोतर्फ प्रदेश सरकारहरू राजनीतिक अस्थिरताको दलदलमा फस्दा पनि यसप्रति नकारात्मक टिप्पणी गर्नेहरूलाई थप बल मिल्यो। यो चाहिँ प्रदेशहरूको जुन 7 वटा सरकार छ, यिनीहरूको बारेमा संविधानमा भएका प्रावधानहरूलाई पनि ठिक ढङ्गले चाहिँ अगाडि बढाउन सकिएको छैन। यिनीहरूको बारेमा प्रश्न उठेको छ कि यो यिनीहरूको औचित्य छ कि छैन भनेर। यसको अभ्यासको प्रारम्भिक अवस्थामा छ। अब यसलाई अझै म्याच्योर्ड हुनु टाइम लाग्छ मेरो विचारमा। त्यसै कारणले अब यो संविधानमा टेक्ने र यी सबैलाई जोगाएर अगाडि बढाउनेको अहिले विकल्प छैन। अहिले विकल्प खोज्न थाल्यो भने थुप्रै चाहिँ दुर्घटनाहरू आउन सक्ने सम्भावना छ। अहिलेको हाम्रो 5 वर्षको अभ्यास कस्तो भयो भने नाम संघीयता, काम केन्द्रीयता, त्यस्तो खालको अभ्यास भयो। यो राम्रो अभ्यास भएन। समन्वयको चाहिँ 3 तहका बीचमा काफी धेरै अभाव देखिन्छ र यसले गर्दाखेरि स्थानीय तहलाई पनि प्रदेश तहलाई पनि निकै अप्ठ्यारोमा पारेको देखिन्छ। विश्लेषकहरूका अनुसार प्रदेशहरूले आफ्ना प्रादेशिक अर्थतन्त्रका आधार पहिल्याउन सकेनन् भने प्रादेशिक उत्पादन र राजस्व वृद्धिका कुनै मौलिक योजनाहरू ल्याएनन्। जनतासँग समन्वय गर्ने संयन्त्रको अभाव खड्कियो। अब स्थानीय सरकारसँग समझदारी र संघीय सरकारसँग समन्वय गरी प्रदेश सरकार अघि बढ्नुपर्ने भनाई विज्ञहरूको छ। प्रदेश सरकारले के बुझ्नु पर्यो भने स्थानीय सरकार र संघीय सरकारको दुईटैको दायरामा हामी प्रश्नै भएन। हाम्रो प्रादेशिक काम कारबाही के हो भन्ने कुरामा क्लियर हुनुपर्ने आवश्यकता भयो र रूपान्तरणकारी आयोजनामा जानुपर्ने भयो। 2-4 लाखका आयोजनाहरू बाँडेर वडा तहभन्दा पनि साना आयोजनाहरूको भरमार बनाएर प्रदेश बस्नु हुँदैन। प्रदेश भनेको दायी जिल्ला विकास समिति होइन है। आयोजनाको तर्जुमा गर्दाखेरि स्थानीय सरकारहरूसँग साझेदारी गर्ने, संघीय सरकारसँग सम्पर्क र समन्वय गर्ने काममा उत्तिकै ध्यान दिनुपर्ने भयो। संघ र प्रदेश सरकारको 5 वर्षे कार्यकाल पूरा हुँदै गर्दा संघीयता संस्थागत गर्न कतिपय अत्यावश्यक मुद्दाहरू अझै सुल्झिएका छैनन्। संघीयता त्यति बेला संस्थागत हुन्छ जति बेला संघीय संरचनाहरू बलिया हुन्छन्। यस अर्थमा प्रादेशिक संरचनालाई थप बलियो र प्रभावकारी बनाउन राजनीतिक दल तथा नेतृत्व थप जिम्मेवार हुनुपर्ने धेरैको बुझाइ छ। क्यामेरामा पुरुषोत्तम घिमिरे र विनय देसारका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। हामीले यो समाचारमा संघीय संसदको चर्चा गर्यौं र समीक्षा गर्यौं, प्रदेश संसदको पनि। अब हामी स्थानीय सरकारतर्फ जाँदैछौँ। के कस्तो अवस्था छ त भन्ने क्रममा जुन वर्तमान संविधान अनुसार दोस्रो पटक निर्वाचित भइसकेको छ। यस प्रसङ्गमा नेपालमा वन रक्षक छन् तर जमिन रक्षक छैनन्। नीति, निर्णय र प्रचलनका कारण सार्वजनिक ठाउँहरू गुथ्याउने प्रवृत्ति चरम बनेका बेला काठमाडौँमा त्यस्ता ठाउँ खोज्ने क्रम तीव्र बनाइएको छ। पार्किङ गर्ने ठाउँदेखि विपदका बेला भाग्ने ठाउँ समेत खोजी गरिँदैछ। यो रिपोर्ट। बिहिबार काठमाडौँ महानगरपालिकाको टोलीले मध्य काठमाडौँमा रहेको हात्तीसार स्थित जय नेपाल सिनेमा घरको प्राङ्गणमा खनेर टुकुचा भनिने इच्छुमती खोला देखाएपछि यसले देशैभर चर्चा पाइरहेको छ। शनिबार त्यसैको निरन्तरतामा लक्ष्मी बैंक र कमलादी क्षेत्र नजिक महानगरले डोजर चलायो। टुकुचा खोलाको अस्तित्व पुनरावृत्तिलाई लक्ष्य बनाएको महानगरले 4 दर्जन बढी कित्ता पहिचान भएको र ती सबै खाली गर्ने बताएको छ। खोलो खोल्सा मिचेर बाटो कायम गर्ने एवं घर कम्पाउन्ड निर्माण गर्ने प्रवृत्ति भोगिरहेका महानगरवासी र आम नेपालीहरूले त्यस्ता संरचना खोजेर खाली गराउने काम भने खासै देखेका छैनन्। काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भएर आउनुभएका बालेन्द्र शाहको अगुवाईमा सार्वजनिक जग्गा खाली गराउने अभियान सञ्चालन भएपछि त्यसै कारण पनि महानगरको अभियान अहिले धेरैको चासो बनेको हो। राजधानीको मुटु भएर बग्ने पवित्र इच्छुमती खोलाको मुहान कहाँ हो र यो खोलो कहाँबाट बगेर कहाँ पुग्छ धेरैलाई पत्तो छैन। महानगर प्रमुख बालेन्द्रको पछिल्लो अभियान अहिले त्यसैको खोजीमा केन्द्रित भएको छ। हामीले सार्वजनिक सूचना चाहिँ दिएको थियौँ। त्यो सार्वजनिक सूचनाको पनि उहाँले पालना नगरिसकेपछि
हामी त्यो डाटाको आधारमा कहाँ त्यस्ता बिल्डिङहरू छन् त भने त्यो बिल्डिङहरू खोज्दै नक्सा हेर्दै पार्किङ प्रयोजनको लागि भनेर लिएको स्पेसमा पार्किङ नै गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ। सार्वजनिक अतिक्रमण गरेको ठाउँमा पेटी सडक चाहिँ अतिक्रमण गरेका ठाउँमा हामीले विभिन्न ठाउँमा आफ्नो जनशक्तिले भ्याएसम्म हामीले त्यो खुला गर्ने काम गरेका छौँ। त्यो टुकुचा खोलाको पनि यो जय नेपाल हलदेखि जुन काठमाडौँ प्लाजासम्मको जुन छोपिएको भाग छ त्यसलाई खोल्नको लागि हामी काम गरिरहेका छौँ। झण्डै 1 महिना अघिबाट अवैध संरचना हटाउने अभियान सञ्चालन गरिरहेको महानगरले यसबीचमा काठमाडौँको मुटु मानिएका असन इन्द्रचोकदेखि बानेश्वर, कोटेश्वर, शङ्खमूल, चावहिल, वसुन्धारा, माछापोखरी, बालाजु लगायत स्थानमा रहेका अवैध संरचना भत्काइसकेको छ। सडक पेटी र फुटपाथ खाली गराउनेदेखि मापदण्ड विपरीत बनाइएका भवनका पार्किङ स्थलमा महानगरले छानी डोजर चलाइरहेको छ। महानगरको यो अभियानको सिको अन्य नगरपालिकाहरूले पनि गर्न सुरु गरेपछि कैयौँलाई भने यो अभियान टाउको दुखाइको विषय बनिरहेको छ। कतिपय आफ्नै जग्गामा बसेको अवस्थामा पनि सम्पत्ति गुमाउने पीडामा न्याय दिनुपर्ने अवस्था पनि छ। तर भत्काउने र बनाउने अभियानप्रति समर्थन बढ्दै जाँदा व्यक्तिले अतिक्रमण छोड्न तयार हुने, आफ्ना पक्की भवन भत्काउन तयार हुने क्रम पनि बढ्दो छ। क्यामेरामा कुमार शर्माका साथमा देवी सापकोटा र सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। काठमाडौँमा भइरहेको सम्पदा संरक्षण, भत्काउने र बनाउने अनि व्यवस्थापन गर्ने यो अभियानबारे के कस्तो धारणा हो त विज्ञको भन्ने विषयमा हामीले जानकारी लिन चाहेका छौँ र शहरी विकास विभागमा महानिर्देशक भएर धेरै वर्ष अनि शहरी विकास सचिव भएर काम गरिसकेका इन्जिनियर किशोर थापालाई हामीले नेपाल टेलिभिजनको स्टुडियोमा निमन्त्रणा गरेका छौँ। स्वागत छ किशोर सर। अब तपाईँ आफै धेरै दृष्टिकोणबाट योसँग जोडिनुहुन्छ। पहिलो मानवीय संवेदनाको कुरा गर्यो भने तपाईँले पहिला कतै भन्नुभएको थियो जग्गा अधिग्रहण गर्दाखेरि चोभारमा सिमेन्ट उद्योग खोल्नु अगाडि त्यहाँबाट विस्थापित हुनु परेको पीडा पनि हुन्छ भन्नुहुन्थ्यो। दोस्रोमा तपाईँ धेरै वर्ष शहरी विकास योजना बनाउने काममा विभागमा रहनुभयो, मन्त्रालयमा रहनुभयो, काम गरेको अनुभव छ। तेस्रो यही काठमाडौँ जहाँ अहिले भत्काउने, सम्पदा संरक्षण गर्ने, व्यवस्थापन गर्ने अभियान सुरु भएको छ त्यहाँ महानगरको प्रमुखमा उठ्नुभएको थियो विद्यासुन्दर साक्यले हराइदिनु भयो। यो सिलसिलालाई लिएर हामी यही 3टा परिदृश्यमा कुरा गर्न खोज्दैछौँ। पहिलो तपाईँको आफ्नो भोगाई, मानवीय संवेदनाका सवालहरू, यिनलाई हेर्दा मान्छे बसिराखेको छ, त्यही राज्यले रजिस्ट्रेसन गर्यो, त्यही महानगरले दर्ता गरायो, पास गरायो, कर लियो, राजस्व तिर्यो, आज धमाधम भत्काउँदैछ। यो मानवीय दृष्टि र व्यवस्थापनको पक्ष यी दुईटालाई कसरी सन्तुलित गरेर तपाईँ टिप्पणी गर्न चाहनुहुन्छ? यसमा पहिलो त जुन मानवीय जुन संवेदना हो त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नै पर्छ। किनभने हाम्रो यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत हामी चलिरहेका छौँ र यसमा जनता नै सार्वभौम हुन्छन्। अब सार्वभौम जनताको जुन उनीहरूको चाहिँ हित हेर्नुपर्ने, उनीहरूको कल्याण हेर्नुपर्ने चाहिँ एउटा राज्यको दायित्व पनि हुन्छ। तर सँगसँगै राज्यले अलिकति निर्मम रूपमा आफ्नो चाहिँ जुन एउटा कानुनी राज्य कायम गर्नको लागि र आफ्नो चाहिँ एउटा सबै पक्षको एउटा चाहिँ संरक्षक अथवा अभिभावकको भूमिका निर्वाह गर्नको लागि कतिपय कठोर कदम पनि लिनुपर्ने हुन्छ। तर त्यो कठोर कदमहरू लिँदाखेरि हामीले जुन एउटा गैर कानुनी काम गर्ने, अवैधानिक काम गर्नेहरूलाई दण्डित त गर्नै पर्छ होइन, तिनीहरू दण्डित हुनै पर्छ। तर सँगसँगै चाहिँ जो कानुनी रूपमा उनीहरू चाहिँ सही छन्, उनीहरू चाहिँ राज्यलाई तिर्नुपर्ने जुन करहरू तिरिरहेका छन् र उनीहरू चाहिँ एउटा आफ्नो नागरिकको कर्तव्य पुरा गरिरहेको अवस्थामा चाहिँ उनीहरूको चाहिँ संवेदनालाई विचार गरेर उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। त्यसकारण यो दोहोरो भूमिका नै राज्यले र राज्यका अङ्गले खेल्नुपर्ने हुन्छ। यो अलि कुटनीतिक जस्तो भयो। सिधा कुरा गर्दा अहिले खास गरी बालेन्द्र शाहको जनताको चुनावपछि चुनेर जनताले राखे, विद्यासुन्दरको कार्यकालमा खुला मञ्च नै त्यहाँ बिक्री भइसकेको थियो। नागरिकहरूले जुलुस निकाल्न पर्यो, कत्रो अपेक्षा होइन, मोनोरेल, चुच्चो रेलको कस्तो कस्तो घोषणापत्र थियो। त्यो अवस्थामा एउटा भोगेको अवस्थामा बालेन्द्र शाह आइसकेपछि यो काठमाडौँको सिमानाभित्र मात्रै रहेन, गर्न सकिँदो रहेछ भनेर आँखा खोलेको पनि अवस्था छ।
यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यसमा यस्तो छ, अब जस्तो सञ्चार माध्यमले कतिपय चाहिँ यो अलिकति सेन्सेसन क्रिएट गर्ने हिसाबले अलिकति सायद आफ्नो पपुलारिटी बढाउनु पनि होला, यस्ता भत्काएको बिगारेको डोजर चलाएको कुराहरूलाई ठुलो महत्त्व दिन्छन्। र मलाई के लाग्छ भने त्यसलाई त्यति ठुलो महत्त्व दिनु हुँदैन। हामीले त निर्माण गरेको कुरा निर्माणलाई बढी चाहिँ हामीले चाहिँ महत्त्व दिनुपर्छ, सुधारलाई महत्त्व दिनुपर्छ। त्यो डोजर चलाउने पनि त्यो निर्माण र सुधारको एउटा अङ्गको रूपमा हामीले बुझ्नुपर्छ। डोजर चलाउँदैमा सबै कुरा भयो भन्ने त होइन नि। त्यसकारणले हाम्रो योजनाबद्ध निर्माणको लागि, कानुनी व्यवस्था कायम गर्नको लागि, गैर कानुनी काम गर्नेहरूलाई दण्डित गर्नको लागि हामीले डोजर चलाएको हो। तर डोजर चलाउन आफैमा विकास चाहिँ होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ। र यो अहिले सञ्चार माध्यमले पनि यो डोजरलाई जसरी चाहिँ महत्त्व दिइरहेका छन् त्यसमा चाहिँ मेरो चाहिँ त्यति अलिकति विमति पनि छ। होइन, जहाँ गतिविधि छ त्यहाँ त त्यो त समाचार बन्ने नै भयो। त्यसो भए यो अहिले जे आइरहेछ, टुकुचा भत्कायो, कहाँ पार्किङ खोज्न अन्डरग्राउन्डमा छिर्यो, यो भन्ने समाचार के नदिनु त? सूचनाबाट जनतालाई वञ्चित त्यसलाई एकदमै धेरै उचालेर नदियो, त्यसलाई धेरै ठुलो महत्त्व नदियो। त्यो के दियो भने त्यसमा अब महानगरको योजना के छ, बालेन्द्रजीको योजना त्यहाँ के छ, उहाँको योजना छ नि त। एउटा बृहत गुरु योजना अन्तर्गत उहाँले जो काम गरिराख्नु भएको छ नि, त्यो योजना यो हो। त्यो योजनाको यो पार्टको रूपमा यो काम गरे हो। हामीले गर्ने त अब टुकुचाको जुन स्वरूप के हो त्यो पो बताउनु पर्यो त। टुकुचाले बनाउन खोजेको के हो त्यसलाई हाइलाइट गर्नु पर्यो। त्यो बनाउनको लागि कतिपय कुराहरू भत्काउनु पनि पर्ने हुन्छ, त्यहाँ सुधार गर्नुपर्ने हुन्छ, कति कुरा त्यहाँ गैर कानुनी काम गर्नेलाई दण्डित गर्नुपर्ने हुन्छ। त्यो कुरालाई हामीले महत्त्व दिने हो। त्यसमा डोजरै चलेकोलाई धेरै ठुलो भिजुअल बनाएर तर त्यसले प्रभाव त पार्यो नि त। अब तपाईँको चाहिँ नि सरकारी खोला जग्गा भए, सरकारले गरेका निर्णय भए, पोखरामा बस पार्क बनाउने भनेर 31 सालमा निर्णय गर्यो, जग्गा अधिग्रहण गर्यो, बनाउन सक्दैन। निर्णय कार्यान्वयन नभएकोमा काठमाडौँमा यो सञ्चार माध्यमले दिएको समाचारले गर्दा मेयरको अधिकार त यो पो रहेछ, आफ्नै भवन भत्कायो, आफैले चौडा बनाउँछ, फुटपाथमा बस्ने होइन रहेछ है, नगरपालिका भनेको महानगर भनेको त फरक रहेछ भन्ने आँखा खोल्नमा मिडियाको भूमिका छैन र? छ, एकदमै छ, त्यो मैले माने। तर मिडियाले के भने टोटल पिक्चर दिनु पर्यो भने मात्रै हो। तपाईँले आंशिक मात्रै दृश्य देखाएर भयो, पुगेन भन्ने पुगेन। यो तर यो व्यवस्थापनको लागि थालनी त हो नि, महानगर व्यवस्थापनको थालनी हो नि। थालनी यो केलाई रूपमा यसलाई सकारात्मक कसरी लिन्छु भन्दाखेरि यो कानुनी राज्य हो, यहाँ पनि सरकार छ, यहाँ पनि महानगरपालिका छ, यहाँ पनि जनताले चुनेको मेयर छ भन्ने सन्देश चाहिँ राम्रै जान्छ यसबाट। तर सँगसँगै मेयरले के गर्न खोज्या हो भन्ने कुरा अथवा त्यो चाहिँ महानगरपालिकाले नगरपालिकाले के गर्न खोज्या भन्ने कुरा पनि सँगसँगै आयो भने त्यो चाहिँ अनिखेरि यस्तो किशोरजी, यसमै म एउटा प्रश्न राख्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो एउटा रोड म्याप हुन्छ, त्यो चाहिँ मिडियाले पनि देखाइदिनु पर्यो पूर्ण रूपमा भन्नुभयो। त्यसो भए जुन फुटपाथहरू अतिक्रमण गरेर व्यवसाय गरिँदै आइएको थियो, यहाँको चाहिँ दृष्टिमा चाहिँ, यहाँको दृष्टिकोणमा चाहिँ के लाग्छ, फुटपाथ यसरी हटाइनु मात्र एउटा विकल्प हो वा जो व्यवसाय गरेर बसेका थिए उनीहरूलाई कस्तो विकल्प दिनुपर्छ? किनकि यो क्वेसन किन आइरहेछ भने काठमाडौँमा सुरु भएपछि अन्य उपत्यका बाहिरका नगरपालिकाहरूले पनि यसको सिको गरेका छन्। तर यस्तो गर्दाखेरि व्यवसायहरू एक रूपमा विस्थापित भएका छन्, उनीहरूको रोजीरोटी नै गुम्ने अवस्था छ। यहाँको विचारमा, दृष्टिकोणमा के हुन पर्थ्यो? त्यो चाहिँ के हुनु पर्थ्यो भने एउटा कुरा हामीले के बुझौँ भने सहरमा फुटपाथमा र फुटपाथको छेउमा जुन व्यवसाय गर्ने ती साना व्यवसायीहरू जो रोजीरोटीको लागि जुन गरेका छन् ती सहरका एउटा अभिन्न अङ्ग हुन् भन्ने कुरा हामी सबैले बुझ्नु पर्यो। ती सहरका चाहिँ यो अवाञ्छित तत्त्व होइनन्, ती सहरका अभिन्न अङ्ग हुन्। ती सामान्यतया नेपाली नागरिक हुन् अथवा ती मानिस नै हुन् र तिनीहरूले सहरको लागि कुनै न कुनै किसिमको सेवा दिएका छन् भन्ने कुरा हामीले त्यसलाई बुझ्नु पर्यो। उनीहरूको अस्तित्वलाई हामीले स्वीकार गर्नु पर्यो। यो कुरा म स्पष्ट भन्न चाहन्छु। त्यस कारण तिनीहरूलाई सहरबाट लखेटेर भगाएर फुटपाथबाट लखेटेर चाहिँ अब चाहिँ उनीहरूलाई कुनै एउटा चाहिँ भनौँ घरमा चाहिँ सीमित गरिदिएर चाहिँ न राज्यको दायित्व पुरा हुन्छ, न सहरको नै एउटा चाहिँ सहरमा जुन किसिमको जीवन्तता हुनुपर्छ नि त्यो जीवन्तता नै घुमेर जान्छ नि। त्यो महानगरहरूमा यस्तो हुन्छ त, साङ्घाईमा त्यो हुन्छ, यो जहाँ पनि हुन्छ। विशेष गरी विकसित देशको म कुरा गर्दिनँ, हाम्रो जस्तो चाहिँ विकासशील देशहरूमा, तेस्रो मुलुकमा, हाम्रा चाहिँ दक्षिण एसियामा जानुहोस्, दक्षिण पूर्वी एसियामा जानुहोस् होइन, इभन अब चाहिँ जापान र कोरियाका कतिपय सहरमा पनि यी कुराहरू यसलाई भन्छन् अनौपचारिक क्षेत्र, अर्थतन्त्र, सहरी अर्थतन्त्रको एउटा अनौपचारिक क्षेत्रको रूपमा लिइन्छ, इन्फर्मल सेक्टर भनिन्छ। महत्त्वपूर्ण हो, तर अब यसको व्यवस्थापन चाहिँ के हो? यसको त्यसैको नाममा राजनीति पनि हुन थाल्दैछ नि त फेरि। राजनीति त यस्तो छ नि, जुन कुरा अलिकति एउटा विवादित विषय हुन्छ नि त्यहाँ त राजनीति आउँछ नि, त्यसलाई राजनीतिक मुद्दा त बनाइहाल्छन् राजनीतिज्ञहरूले। त्यस कारण अब यो राजनीति हुनु पनि ठुलो कुरा होइन। तर एउटा चाहिँ सहरले, महानगरले चाहिँ अथवा महानगरको चाहिँ जनप्रतिनिधिले के गर्नु पर्यो भन्दाखेरि तिनीहरूलाई विकल्प चाहिँ दिनु पर्यो।
भोलि गएर हामी पनि त तपाईँ हामी चाहिँ सस्तो सामान किन्नु पर्यो कहाँ जान्छ हामी सबै डिपार्टमेन्ट स्टोरमा छिर्न तर यस्तो छ नि किशोरजी विकल्पका कुरा र एक हिसाबले अलिकति सफ्ट गर्न राख्दाखेरि विगतमा पनि यस्ता विवादहरू थुप्रै सार्वजनिक जग्गाकै विवादहरू पनि टुङ्गिएका छन् जस्तो 3 कुनेको पनि जुन जग्गा छ पार्कको त्यो अहिलेसम्म उस्तै विवाद छ अलिकति कडा भएर नजाने जसरी अहिले बालेन्द्र शाह जसरी आफ्नो एउटा वेमा अगाडि बढिरहनु भएको छ त्यस्तो नजाने हो भने त यो विवादहरू जहिले पनि उस्तै हुने भयो नि त होइन कडा हुनु पर्यो होइन यसलाई कडा त हुनै पर्यो राज्यले त कडा हुनै पर्छ होइन तपाईँ सचिव हुँदा शहरी विकास सचिव हुनु भएन हुँदाखेरि समाधान गर्न सक्नु भएन नि त 3 कुनेको जग्गा हामीले प्रयास गर्यौं केशव स्थापित मेयर हुँदाखेरि पनि हामीले प्रयास गर्यौं होइन के त भन्दाखेरि यो काठमाडौँ जुन यो राजधानी सहर छ यो राजधानी सहरमा धेरै किसिमका चाहिँ यहाँ समुदायहरू छन् धेरै किसिमका राज्यका निकायहरू छन् ती निकायहरूमा हामीले समन्वय गर्न सकेनौं अहिले त भयो त फेरि सबै चुपचाप छन् अहिले पनि भएको छैन हेर्नुस् अहिले पनि यो कुरा स्पष्ट हुनुस् कि यो फुटपाथ व्यवसायीहरूलाई अझ पनि व्यवस्थित त भएको छैन नि त्यसैले मैले सुझाव के भत्काउनेमा त फेरि कसैको विरोध छैन सबै मान्छे भयो सबैको भत्किन्छ भने भत्कियोस् मेरो पनि यस्तै भन्ने छ तर भत्काउनु त अल्टिमेट सोलुसन त भएन हामीले त बनाउनु पर्यो नि त खाली गरेर बनाउन खोज्दै खाली गरेर कतै न कतै त्यसको त व्यवस्थापन गर्नु पर्यो नि त पार्किङ थप पार्किङ कहाँ बनाउने हो हैन अब जुन कुराहरू जुन अब त्यहाँ सुविधाहरू जुन भत्के त्यसको चाहिँ विकल्प के हो त्यो त हामीले सोच्नु सँगसँगै सोचेर जानु पर्यो नि त सोच्नु भएको होला बालनजीको योजनामा त्यो होला तर हामीले फुटपाथ व्यवसायीहरूलाई उनीहरूलाई हामीले सहरमा ठाउँ ठाउँमा चाहिँ ठाउँ दिनु पर्यो समय तोकाउनु पर्यो समय तोकाउँ ठाउँ तोकाउँ हामी सबैले थाहा पाउनु पर्यो कि आज यो ठाउँमा बजार लाग्छ भोलि यो ठाउँमा लाग्छ यो समय लाग्छ भनेपछि सबैले आफ्नो जीवनशैली त्यसरी मिलाउँछन् र अनि उनीहरूको पनि जीविका चल्छ सहर पनि योजना ल्याइदिनुहोस् भन्ने योजना ल्याउनु पर्यो सार्वजनिक गर्नु पर्यो अब अन्तिममा एउटा अर्को प्रवृत्ति देखियो नेता भइसकेपछि पदमा भइसकेपछि तपाईँ पनि आफू सचिव भएपछि सचिवज्यू भाषणको लागि भनेर सचिव किशोर थापाले यस्तो बताउनु भयो भन्ने चलन थियो नि अब यो काठमाडौँमा नयाँ मेयर आइसकेपछि भाषण भूषण अन्तर्वार्ता यो प्रोपागन्डा के पनि छैन मिडियाले भेट्न खोज्दा नि भेट्दैन होइन खुरु काम भइराखेको छ यसले अरूलाई पनि अर्को खालको सन्देश दिएछ म त यस्तो मेरो योगदान थियो अब हामी यो परिवर्तन गर्दैछौँ भन्दा काममा देखिने यो प्रवृत्ति जस्तो हो कि यसलाई तपाईँ आफै मेयर उठेको अब अहिले काठमाडौँ विश्वविद्यालयमा पढाउँदै हुनुहुन्छ इन्जिनियरिङ होइन कसरी हेर्नुहुन्छ होइन यो त हाम्रो यो समाज बिग्रिया भाषण र काम बीचको सन्तुलन कहीँ चाहिन्छ कि के हो हाम्रो भाषण बढी भयो के हाम्रो नेपालमा भाषण बढी भयो कुरा बढी भयो खालि सपना बाँड्ने कुरा बढी भयो कर्ममा चाहिँ हाम्रो चाहिँ एकदमै हामी कमजोर भयौँ त्यसले गर्दाखेरि अहिले त वास्तवमा कर्मले बोलिरहेका छन् बालेन्द्रजीको जुन कर्मले नै सबै बोलिरहेकै छन् सबैले बुझिरहेकै छ नि त्यस कारण हामी जो आफ्नो चाहिँ जिम्मेवारीमा छ हामीले कर्मले देखाउने हो कामले देखाउने हो यो बोलेर म यो गर्दैछु भनेर त्यो योजना पहिले नै सार्वजनिक गर्दै भने चाहिँ त्यसलाई तुहाउनको लागि अर्को यहाँ समूह खडा भइसकेको हुन्छ त्यसमा आफ्नो योजना चाहिँ सार्वजनिक गर्नु हुँदैन आफ्नो काम चाहिँ सार्वजनिक गर्ने अनि कामबाट जे फिडब्याक आउँछ त्यो फिडब्याकबाट सुधार गर्दै जाने त्यो तरिकाले काम गर्यो भने नेपालमा काम हुन्छ जुन अहिले बालनजीले गर्दै हुनुहुन्छ अब यो हाम्रो जुन राजनीतिक प्रवृत्ति छ राजनीति गर्ने शैली छ यसले केही परिवर्तन ल्याउला आउँदो चुनाव अवश्य ल्याउँछ यसले ठुलो सन्देश चाहिँ दिइसकेको छ र उहाँको कामले पनि दिएको छ अहिले उहाँको ठाउँमा कुनै दलीय उम्मेदवार हुँदो हो त यो काम उहाँले गर्नै सक्नुहुन्थ्यो जुन विगत हामीले देख्यौँ नि त्यसमा गैर दलीय उम्मेदवार हुँदाको स्थानीय तम हुँदाको फाइदा अहिले चाहिँ धरानमा काठमाडौँमा धनगढीमा जुन देखिएको छ अब यसले चाहिँ आगामी दिन अझ मूर्त रूप लिन्छ र भोलि गरी यसले के गर्न थालेको छ भने अब चाहिँ संसदमा पनि गैर दलीय उम्मेदवारहरू अब धेरैभन्दा धेरै जितेर त्यहाँ जानेवाला छन् र उनीहरूले संसदमा कस्तो तहल्का मचाउँछौँ अब हामी केही महिनामै देख्न सक्छौँ त्यो तपाईँको विश्लेषण भयो अब जनताको मत त जनतामै छ तपाईँलाई धन्यवाद यति बेलुका पनि टेलिभिजनमा आइदिनु भयो हार्दिक धन्यवाद दर्शकवृन्द अहिले हामी कुरा गर्दै थियौँ अहिले काठमाडौँ विश्वविद्यालयमा इन्जिनियरिङ विषय पढाउन तल्लीन र यसअघि काठमाडौँको महानगरपालिकाको मेयर हुन इच्छुक तर विद्यासुन्दर साक्यबाट पराजित अनि शहरी विकासमा जीवन बिताएर जागिर खाएर अवकाश प्राप्त एक व्यक्ति बनाउन ब्युरोक्र्याट टेक्नोक्र्याट किशोर थापा जो आफै इन्जिनियर हुनुहुन्छ उहाँसँग कुरा गऱ्यौँ यसले काठमाडौँमा केही गर्न खोज्दैछ भन्ने देखाउँछ कुराकानीबाट बाँकी समाचार एकैछिनमा विश्रामपछि समाचारमा स्वागत छ अहिलेको एउटा अर्को ताजा विषय छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा माथिको महाभियोग प्रक्रिया कहाँ पुगेको छ भन्ने र उहाँलाई महाभियोग लगाउने वा नलगाउने भन्ने विषयमा महाभियोग सिफारिस समितिको बैठकमा लम्बेतान छलफल भएको छ र त्यो समितिले प्रतिवेदन बुझाउने तयारी गरिरहेको अहिले भर्खरै हामीलाई समाचार प्राप्त भएको छ र यो महाभियोग सिफारिस समितिले सभामुखसँग समय माग गरेको छ
र अल्लीबेरमा प्रतिवेदन बुझाउने भनेर भनिएको छ। प्राप्त विवरणहरू अनुसार त्यहाँ नेकपा एमाले एकातर्फ र गठबन्धन अर्कोतर्फ लागेको बुझिएको छ, तर प्रतिवेदन चाहिँ बुझाउने भन्नेमा सहमति जुटेको खबर छ। चोलेन्द्र शमशेर जबरासँग कैयौँ दिनसम्म भिडियो रेकर्ड गर्दै बयान लिएको थियो र पछि सो रेकर्डलाई उतार गरी कागजमा सही गराइएको थियो। त्यसपछि बसेको समितिको बैठकमा छलफल गरेर सभामुखलाई प्रतिवेदन केही बेरमा बुझाउने तयारी भइरहेको खबर प्राप्त भएको छ र प्रतिवेदनभित्र के छ भनेर यसै भन्न सकिन्न, तर प्रतिवेदन बुझाउने विषयमा सहमति छ। अन्तर्वस्तुबारे एमाले एकातिर गठबन्धन अर्कोतिर भएको भन्ने खबर छ। यसबारे थप जानकारी आउनासाथ हामी दर्शकवृन्द समक्ष प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले विज्ञान र प्रविधि क्षेत्रको विकासमा सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले परम्परागत ज्ञान र सिपलाई समयानुकूल परिमार्जन र स्तरोन्नत गर्न सरकार लागि परेको बताउनुभयो। विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि लगानी वृद्धि गरी प्राज्ञ, वैज्ञानिक, विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासका लागि पर्ने व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। यस क्षेत्रमा सरकारको एक्लो प्रयास मात्रै पर्याप्त नहुने बताउनुहुँदै निजी र गैर सरकारी संस्थाको सहयोग र सहकार्यको लागि समेत प्रधानमन्त्रीले आह्वान गर्नुभयो। अर्थतन्त्रको विकास, ठुला पूर्वाधार र संरचनाको निर्माण तथा सञ्चालन, कृषि व्यवसायको आधुनिकीकरण र स्वास्थ्य क्षेत्रको प्रबन्धन लगायतका विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गर्न सक्ने सम्भावना रहेको छ। विज्ञान तथा प्रविधिको विकास र विस्तारमा नीतिगत, कानुनी तथा संस्थाका व्यवसायलाई स्वीकृत गरी यस क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गर्न सरकार प्रयत्नशील छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विज्ञान र प्रविधिको उपयोग र विस्तारबारे जनचेतना फैलाउने, वैज्ञानिक खोजमा संलग्न नवप्रतिभालाई प्रोत्साहित र सम्मान गर्ने, अध्ययन अध्यापनमा विज्ञान शिक्षकलाई आकर्षित गराउने उद्देश्यले मन्त्रालयले विज्ञान दिवस मनाउँदै आएको उल्लेख गर्नुभएको थियो। विज्ञान दिवसकै अवसर पारेर मन्त्रालयले बीपी प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालयमा विज्ञान तथा प्रविधिसँग सम्बन्धित प्रदर्शनी समेत आयोजना गरेको थियो। नास्टलाई पनि जोडेर सबै विश्वविद्यालयहरूमा अनुसन्धान केन्द्रको रूपमा अगाडि बढाउने निर्णय गरेर प्रक्रिया सुरु गरेका छौँ। प्रसङ्ग विज्ञान दिवसकै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञानको सही प्रयोग आजको आवश्यकता भएको बताउनु भएको छ। विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित राष्ट्रिय विज्ञान दिवस कार्यक्रममा अध्यक्ष प्रचण्डले विज्ञान र प्रविधि क्षेत्र अहिलेको आवश्यकता भएको भन्दै यसको सही प्रयोग गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा विज्ञान प्रविधि क्षेत्रमा बजेट बढाउन पहल गरे पनि रोक्ने काम भएको जिकिर गर्नुभयो। उहाँले उत्पादन वृद्धि र कृषि क्रान्ति पनि विज्ञान को विकास बिना सम्भव नरहेको बताउनुभयो। भयानक दुरुपयोग पनि हुन सक्छ विज्ञान प्रविधि, भयानक सदुपयोग पनि हुन सक्छ। समाज र राष्ट्रको चाहिँ समृद्धिको एउटा माध्यम, ठुलो माध्यम यो हुन्छ भन्ने पनि प्रमाणित छ र यसले अझ भयानक चाहिँ विभेद पैदा गर्नको लागि दुरुपयोग पनि गर्न सक्छन् मान्छेले। कार्यक्रममा प्रचण्डको व्यक्तिगत मोबाइल एप लन्च गरिएको थियो। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमतिपछि संघर्ष समितिले काठमाडौँको माइती घरमा 1.5 महिना भन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम स्थगित गर्ने जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा गृह मन्त्रालयमा आज बिहान भएको वार्तामा 5 बुँदे सहमति भएको हो। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव डाक्टर भीष्म कुमार भुसाल तथा संघर्ष समितिको तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गर्नुभएको छ। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन, कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाका कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति बनाउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहु वा निजले इच्छाएको व्यक्तिका नाममा
जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानून सम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा र गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न अन्तर निकाय समन्वय गरी कानूनी व्यवस्था गर्ने सहमति भएको छ। संघर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि अन्तर निकाय समन्वय गरी मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको छ। समितिका सदस्यले आफूहरूका माग पूरा गर्न सरकारले सहमति गरेकाले सबै आन्दोलनमा रहेकालाई जानकारी गराएर आन्दोलनका कार्यक्रम फिर्ता गर्ने बताएका छन्। अहिले तपाईँ राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अति भीषण वर्षाका कारण अछामका 4वटा पालिकामा पहिरोले घर पुरिँदा 22 जनाको मृत्यु, पहिरोमै 6 जना बेपत्ता, 11 घाइतेलाई हेलिकप्टरबाट सुर्खेत पठाइयो। प्रतिनिधि सभाको कार्यकाल समाप्त, विदायी वक्तव्यमा पनि शीर्ष नेताहरूको दलीय धारणा यथावत, 2 पटक विघटन र पुनर्स्थापनाको विशेष चर्चा। काठमाडौँमा सार्वजनिक सम्पदा खोज्ने अभियानमा टुकुचा उत्खनन तीव्र, सार्वजनिक हितको कामका लागि संरचना भत्काउन जनताबाट स्वतस्फूर्त सहयोग। दशैंको तयारीमा दशकौं पुरानो सुपथ पसलको परम्परा यस पटक पनि धानिँदै, तर चिनीमा छैन सहुलियत, दशैं यात्रामा जानेलाई बसको अग्रिम टिकट बिक्री सुरु। युक्रेनले रुसले कब्जामा लिएको इन्जिम शहर बाहिरको जंगलमा भेटियो चिहान, रुसी कब्जामा रहेको क्षेत्रमा 450 चिहान र 10वटा यातना केन्द्र फेला परे। र दक्षिण एसियाली राष्ट्रबीचको महिला साफ फुटबल च्याम्पियनसिपले नयाँ विजेता पाउँदै फाइनलिस्ट बनेका नेपाल र बंगलादेशको स्तर बढेको सन्देश। अब बाँकी समाचारमा फेरि पश्चिम नेपालमा परेको अति भीषण पानीका कारण भएको क्षतिको प्रसङ्ग छ। लगातारको वर्षाले कञ्चनपुरका विभिन्न स्थानमा बस्तीहरू डुबानमा परेका छन्। भाडीले सुक्लाफाँटाको 12 र लालझाडी जोड्ने झोलुङ्गे पुल बगाएको छ भने पुनर्वास नगरपालिकामा हुलाकी राजमार्ग बगाउँदा राजमार्ग नै अवरुद्ध भएको छ। भाडीले पशु चौपाया तथा धान बाली, उखु बाली, तरकारी, फलफूल र दलहन लगायत अन्न बालीमा पनि क्षति गरेको छ, तर मानवीय क्षति भएको छैन। भाडीले सबैभन्दा बढी सुक्लाफाँटा, लालझाडी, बेलौरी, पुनर्वास, कृष्णपुर र दोधारा चाँदनीका बस्तीहरूमा क्षति गरेको छ। भाडीका कारण हालसम्म 2 परिवार प्रभावित भएको, 2 दर्जनभन्दा बढी परिवार प्रभावित भएको र अन्य क्षतिको लगत सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बाढी प्रभावित परिवारलाई शिविर बनाएर सुरक्षित स्थानमा सारिएको छ। डुबान क्षेत्रको प्रमुख जिल्ला अधिकारी सहितको टोलीले स्थलगत अनुगमन र निरीक्षण गरेको छ। प्रदेश नम्बर 1 का प्रमुख परशुराम खापुङले मुलुकको विविधतालाई एकतामा गाँच्न नेपाल टेलिभिजनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको विचार व्यक्त गर्नुभएको छ। सुनसरीको इटहरीमा आयोजित नेपाल टेलिभिजनमा कार्यरत प्रदेश नम्बर 1 र मध्य प्रदेशका स्थानीय संवाददाताहरूका लागि आयोजित 3 दिने क्षमता अभिवृद्धि तथा पुनर्ताजगी प्रशिक्षण कार्यक्रम समापनका अवसरमा प्रमुख खापुङले प्रशिक्षणमा सहभागी सञ्चारकर्मीहरू अझ सशक्त भएर पेशागत कर्ममा खटिने विश्वास व्यक्त गर्नुभयो। परिवर्तन ल्याउन र सकारात्मक सन्देश दिन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले आशा गरेको छु। समापन समारोहमा नेपाल टेलिभिजनको एनटिभी समाचार च्यानलका प्रमुख पुष्पहरी क्याम्पा राईले राष्ट्रिय टेलिभिजन माध्यममा आबद्ध रिपोर्टरहरूको क्षमता बढाउन देशका सबै रिपोर्टरलाई तालिम दिने अभियान सुरु गरिएको जानकारी दिनुभयो। भोग्न परेका कठिनाइहरूलाई चिर्दै सफलता र उपलब्धिको मार्गमा अगाडि बढ्नका लागि यो पुनर्ताजगीले एक किसिमको प्रेरणा प्रदान गरेको छ। एनटिभी इटहरी च्यानलका प्रमुख गजुरधन राईले तालिमबाट प्राप्त ज्ञान र सिपले संवाददाताहरूको व्यावसायिक सिप थप परिमार्जित हुने विश्वास व्यक्त गर्नुभयो। यसमा हासिल गरिएका ज्ञान सिप प्रविधिलाई व्यावहारिक रूपमा र हाम्रो कौशलतापूर्ण क्षमताबाट हाम्रो व्यावसायिक क्षेत्रमा उतार्नु पर्दछ। कार्यकारी सम्पादक निराजन खनालले विज्ञ प्रशिक्षकबाट प्राप्त ज्ञान र व्यावसायिक सिपलाई व्यवहारमा उतारेर व्यावसायिक पत्रकारिता कर्म गर्न संवाददाताहरूलाई आग्रह गर्नुभएको थियो। नेपाल टेलिभिजनका प्रदेश 1 र मध्य प्रदेशका 37 जना स्थानीय संवाददातालाई तालिम दिएर नेपाल टेलिभिजनको समाचारको गुणस्तर वृद्धिको प्रयास गरिएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयलाई राजनीतिक थलो बनाउन नहुने बताउनु भएको छ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पसको 72औं वार्षिकोत्सव समारोहमा मन्त्री पौडेलले शिक्षा र ज्ञान बिना कुनै पनि काम सम्भव नहुने बताउँदै शिक्षाको गुणस्तरमा सुधार गर्दै जानु आजको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा क्याम्पसलाई सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो। कन्या अर्थात् आश्विन संक्रान्तिका दिन आज कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। आज इन्जिन जडान भएका यन्त्र सवारी साधनको पनि पूजा आराधना गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदूरलाई समेत सहभागी गराइन्छ। बालुवा र अन्य चीजबाट बनाएको विश्वकर्माको मूर्ति विभिन्न नदी नालामा लगी सेलाउने चलन छ। अब देश बाहिरका प्रसंग। युक्रेनले रुससँग पुनः कब्जामा लिएको इन्जियम शहर बाहिरको जंगलमा चिहान भेटिएको छ। युक्रेनी अनुसन्धानकर्ताहरूले इन्जियम शहर बाहिरको सल्लाको जंगलबाट कयौं शवहरू निकालेका छन्। यसरी निकालिएका शवमध्ये कतिपयको हात बाँधिएको अवस्थामा भेटिएको छ। कीवका अधिकारीहरूले खार्किव क्षेत्र रुसी आक्रमणकारीहरूबाट पुनः कब्जामा लिएपछि सामूहिक चिहानहरू भेटिएको बताएका छन्। कब्जा गरिएको क्षेत्रमा 450वटा चिहान र 10वटा यातना केन्द्रहरू फेला परेको बताइएको छ। कतिपय चिहानमा युक्रेनी सेना गाडिएको इन्जियम चिहान भनेर लेखिएको छ। युक्रेनी सेनाले हालैका दिनहरूमा पूर्वमा प्रति आक्रमणमा धेरै क्षेत्रहरू कब्जा गरेको छ। साथै धेरै शहरहरू रुसी सेनाबाट मुक्त पनि गराएको छ। कब्जा गरिएका क्षेत्रहरूमा महिनौदेखि व्यापक आतंक, हिंसा, यातना र सामूहिक हत्याहरू भएको पाइएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सरकारले दशैं केन्द्रित सुपथ पसलहरू परम्परागत रूपमै सञ्चालन यसपटक पनि गरेको छ। बसाई सराई र जनघनत्वमा परिवर्तन आए पनि दशकौं अघिको प्रचलन अनुसार चलाइएका यस्ता पसलमा चिनीमा दिने छुट भने गत वर्षदेखि नै हटाइसकिएको छ। चाडबाडको समयमा सर्वसाधारण उपभोक्तालाई सहुलियत रूपमा खाद्यान्न लगायतका सामग्रीहरू उपलब्ध गराउने हरेक वर्षको प्रचलन अनुसार सरकारले यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालन गरेको छ। काठमाडौँ उपत्यकाका 4वटा ठाउँ र उपत्यका बाहिरका विभिन्न 38वटा जिल्लाका 41वटा ठाउँमा यस्ता सुपथ मूल्य पसलहरू सञ्चालन गरिएका छन्। पसलमा चामल, दाल, खाने तेल, आटा, गेडागुडी लगायतका सामग्रीहरू बिक्री गरिनेछ। पसलमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान लगायत अन्य निकायबाट उत्पादित सामग्रीहरू 7 देखि 10% छुटमा बिक्रीका लागि राखिएको छ। चाडबाडको समयमा निजी व्यापारीबाट उपभोक्तालाई ठगिनबाट जोगाउन तथा मूल्य वृद्धिलाई रोक्नका लागि सुपथ मूल्य पसल सञ्चालन गरिएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री तिलेन्द्र प्रसाद बडुले बताउनुभयो। सर्कुलेसनमा आउनु पर्यो, होइन भने राम्रो आयो भने धेरै ठाउँको पनि आउँछ, अनलाइन पनि डिमान्ड बढ्ला। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईँहरू गर्नुहोस् र बजारको अनुगमनलाई बढाउनु पर्छ। मन्त्रालय सचेत छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले गत वर्षको भन्दा बढी छुट यस पटक सुपथ मूल्य पसलहरूमा दिएको बताउनुभयो। गत सालभन्दा यस साल विशेष छुटका साथ धेरै खाद्य वस्तुहरू बिक्री वितरणमा ल्याएका छौँ। आगामी कार्तिक 15 गतेसम्म यस्ता सुपथ मूल्य पसलहरू सञ्चालन हुनेछन्। गत वर्ष मोबाइल फोन मार्फत आवश्यक सामग्री अर्डर गर्दा घरमै खाद्यान्न सामग्रीहरू पुर्याउने व्यवस्था गरिएकोमा यसपटक भने सो सेवा सुरु गरिएको छैन। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। दशैं बजारपछि अब टिकटको कुरा। दशैं तिहार र छठ पर्व मनाउन घर जाने यात्रुलाई लक्षित गरी आजदेखि अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। यातायात व्यवसायी, ट्राफिक प्रहरी र सरोकारवाला निकायको सहकार्यमा यसअघि बसेको बैठकले निर्णय गरे बमोजिम आजदेखि अग्रिम टिकट बिक्री सुरु गरिएको हो। काठमाडौँमा नयाँ बस पार्क, चाबहिल, गौशाला, कोटेश्वर, सुन्धारा र कलङ्की लगायत स्थानबाट अग्रिम टिकट बिक्री सुरु गरिएको यातायात व्यवसायीले जनाएका छन्। अनलाइनबाट अग्रिम टिकट लिँदा छुट पाइने बताइए पनि यात्री भने काउन्टरमा लाइन लागेकै देखिएको छ।
अब खेल समाचार। आज संविधान दिवसको अवसरमा नेकपा एमाले वाकाथन गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनता लोकतन्त्र राष्ट्रियता र विकासको अभियानले हार्न नहुने त्यस बखत बताउनु भयो। संविधान दिवसका अवसरमा एमाले आज काठमाडौँमा आयोजना गरेको पदयात्रा वाकथनमा उहाँले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा देश जनता लोकतन्त्र संविधान भ्रष्टाचार विरोधी अभियान सुशासनको प्रयास र विकासको अभियानलाई हार्न नदिने बताउनु भयो। बानेश्वर मैतीदेवी लैनचौर कालीमाटी र ललितपुरको कुपन्टोलबाट निस्किएको पदयात्रा बसन्तपुरमा पुगेको थियो। पदयात्रामा एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल लगायत शीर्ष नेताहरूको सहभागिता रहेको थियो। पदयात्रामा नेता तथा कार्यकर्ताले नेपाली झण्डा लिएका थिए। संविधान सभाबाट पाएको संविधानको रक्षा गर्नका लागि पदयात्रा गरिएको एमाले प्रसार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। पदयात्रामा एमाले नेता तथा कार्यकर्ता, पार्टीका जनवर्गीय संगठन र एमालेप्रति शुभेच्छा राख्ने जनसमुदायको सहभागिता रहेको थियो। प्रसङ्ग खेलकुदकै छ। 12 वर्षको लामो इतिहास भएको दक्षिण एसियाली राष्ट्रको प्रतिष्ठित महिला फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपले 6औं संस्करणमा आइपुग्दा नयाँ विजेता पाउँदैछ। हिजो भएको फाइनलमा चिर प्रतिद्वन्दी तथा साबिक विजेता भारतलाई नेपालले हराएसँगै सेमिफाइनलमा हिजो हराएसँगै सोमबार हुने फाइनलबाट नयाँ विजेता चुनिनेछन्। नेपालसँगको उपाधि भिडन्तका लागि बङ्गलादेश फाइनलमा पुगेको छ। अब मौसम। देशभर आज राति सामान्यदेखि पूर्णतः बदलिरही केही ठाउँमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने र मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा भीषण वर्षा पनि हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस र भोलि दिउँसो अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अति भीषण वर्षाका कारण अछामका 4वटा पालिकामा पहिरोले घर पुर्दा 22 जनाको मृत्यु, पहिरोमै 6 जना बेपत्ता, 11 घाइतेलाई हेलिकप्टरबाट सुर्खेत पठाइयो। प्रतिनिधि सभाको कार्यकाल समाप्त, विदायी वक्तव्यमा पनि शीर्ष नेताहरूको दलीय धारणा यथावत, 2 पटक विघटन र पुनर्स्थापनाको विशेष चर्चा। काठमाडौँमा सार्वजनिक सम्पदा खोज्ने अभियानमा टुकुचा उत्खनन तीव्र, सार्वजनिक हितको कामका लागि संरचना भत्काउनमा जनताबाट स्वस्फूर्त सहयोग। दशैंको तयारीमा दशकौं पुरानो सुपथ पसलको परम्परा यसपटक पनि धानिँदै, तर चिनीमा छैन सहुलियत, दशैं यात्रामा जानेलाई बसको अग्रिम टिकट बिक्री सुरु। युक्रेनले रुसी कब्जाबाट फर्काएको इजियम सहर बाहिरको जंगलमा भेटियो चिहान, रुसी कब्जामा रहेको क्षेत्रमा 450 चिहान र 10वटा यातना केन्द्र फेला परे। र दक्षिण एसियाली राष्ट्रबीचको महिला साफ फुटबल च्याम्पियनसिपले नयाँ विजेता पाउँदै फाइनलिस्ट बनेका नेपाल र बङ्गलादेशको स्तर बढेको सन्देश। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।